विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं केन्द्रित रहेका छौं राजनीतिक पार्टीहरू भित्रको अन्तर्विरोध, आरोप प्रत्यारोप र एकले अर्कालाई असफल बनाउने प्रवृत्ति र त्यसका कारणले मुलुकले बेहोर्नु परेको घाटा अर्थात् त्यसको प्रभाव सिङ्गो मुलुकमा कसरी परिरहेको छ, नेतृत्व वर्ग सचेत हुँदै पार्टीको सिद्धान्त अनुसार किन चल्न सकिराखेको छैन, यस विषयमा केन्द्रित रहेर यसभन्दा अघि विभिन्न पार्टीका नेता कार्यकर्ताहरूको भनाई, सर्वसाधारणले पार्टीभित्रको विरोध किचलो आरोप प्रत्यारोपलाई कसरी लिएका छन्, के सुझाव दिएका छन्, त्यस विषयमा पनि हामीले यहाँलाई जानकारी गराउने प्रयास गर्यौँ। यति बेला यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य सूर्य थापा र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। यहाँहरू दुवैजनालाई स्वागत छ। थापाज्यू, सत्ता पक्षबाटै सोध्न चाहे, आरोप प्रत्यारोप पछि गरौँला पार्टीभित्रको, तर अहिले सरकारप्रतिको असन्तुष्टिका विषयमा यहाँले कसरी लिनुभएको छ? धेरैको असन्तुष्टि दिनानुदिन बढ्दै गएको छ र पार्टीभित्र नै एक छोर देखिँदैन कसरी अगाडि बढाउने मुलुकलाई भन्ने विषयमा, कसैले कमजोर भयो सरकार भन्छन्, कसैले यो सरकार सफल बाटोमा छ भन्छन्, तपाईँ के मान्नुहुन्छ? धन्यवाद। सबभन्दा पहिला त सरकारप्रति आलोचना हुनु, टिका टिप्पणी हुनु, सरकारले राम्रो गरोस् भन्ने सदा सहायताका साथ यसको कार्य सम्पादनका बारेमा चर्चा परिचर्चा विमर्श हुनु स्वाभाविक हो। सरकारका बारेमा आलोचनात्मक ढङ्गको टिप्पणी भएन भने सरकार गतिशील हुन सक्दैन, आफ्ना प्रतिबद्धता बिर्सन्छ। यो हिसाबले चाहिँ अहिले जसरी चर्चा भइरहेको छ यसलाई मैले अन्यथा धेरै ठुलो विषय मानेको छैन। सरकार गठन भएको धेरै लामो समय भएको छैन, दुई तिहाई बहुमत हासिल गरेको यो बिपी कोइराला पछिको दोस्रो सरकार हो। बिपी कोइरालाको नेतृत्वमा 2015 सालमा गठन भएको सरकार इतिहासमा एउटा त्यस्तो शक्तिशाली सरकार थियो जसले दुई तिहाई बहुमत प्राप्त गरेको त थियो तर त्यसले काम गर्न पाएन। यो सरकारका सामु दुई तिहाई बहुमतको एउटा चाहिँ बलियो समर्थन म्यान्डेट त छ, तर नेपाल यही देश हो जहाँ दुई तिहाई बहुमतको सरकारलाई आज होइन 50 वर्ष अघि काम गर्न नदिएर तानाशाही कदम चालेर अपदस्थ गरिएको थियो र तानाशाही व्यवस्था लादिएको थियो। हामी इतिहासको यो तथ्यतर्फ पनि सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ र म यति बेला के भन्न चाहन्छु भने यो दुई तिहाई बहुमत प्राप्त सरकारको आलोचना कसले गरिरहेछ, टिप्पणी कसले गरिरहेको छ? गुरुजी यहाँ हुनुहुन्छ, पछि उहाँले पनि भन्नुहोला। प्रमुख प्रतिपक्षले अहिले सरकारको खास आलोचना, विरोध, सडक सङ्घर्ष, कुनै घेराउ, असहयोग आन्दोलन केही गरेको मैले देखेको छैन। प्रमुख प्रतिपक्षले केही नगर्नु भनेको प्रमुख प्रतिपक्षले यो सरकारले काम गरोस् भनेर मौका दिएको नै मैले ठानेको छु। टिप्पणी कसले गरेका छन् भने रातारात केही भए हुन्थ्यो भन्ने ठुलो अपेक्षा राखेका मानिसहरूले रातारात भएन भनेर भनेका छन्। पार्टीभित्र अझै त्यस ढङ्गको टिका टिप्पणी भइसकेको छैन, यद्यपि ओभरनाइट रोम बनेको थिएन, रातारात एक रातमा रोम बनेको थिएन, एक रातमा रोम नबने जस्तै 7-8 महिनाको सरकारले चाहिँ एकदम चमत्कारिक परिवर्तन गरिहाल्छ भन्ने अहिले होइन। यसले कस्तो सङ्केत गरेको छ भने हामीले यो हेरेका छौँ, जतिसुकै उचाइको जतिसुकै कदको नेताले भने पनि कार्यकर्ताले भने पनि यो वस्तुगत यथार्थबाट हेरिनुपर्छ, सरकारको प्रतिबद्धता, सरकारको प्रभावकारिता, यो बिचमा हेर्नु। अब आजको विषय पनि पार्टीभित्रको विवादका विषयमा हामी बढी कुराकानी गर्नेछौँ, त्यस कारणले तपाईँले भन्नुभएको कुरा पार्टीका सबै नेताले भन्दैनन्। प्रधानमन्त्री भएर मुलुकलाई नेतृत्व गरिरहेका तपाईँकै पार्टीका नेताहरूले सरकार असफल भएको भनेर सार्वजनिक फोरमहरूमा बोलिराखेका छन्, केहीले संसदमा पनि त्यो आशय, असफलको त नभनौँ कमजोर भयो भन्ने आशय होइन स्पष्ट रूपमै भने, जे पार्टीको एउटा सिद्धान्त हुन्छ, लोकतान्त्रिक पद्धतिमा आफ्नो पार्टीको बचाउ गर्नुपर्ने नेताहरूको धर्म पनि हो, संस्कार पनि हो, तपाईँहरूलाई बढी ज्ञान छ,
त्यो सामान्य सिद्धान्त पनि किन फलो गर्न सकिराखेका छैन? त्यो चाहिँ फलो नगर्ने नेताहरूलाई म तपाईँले सोध्नु होला भन्ने भन्छु। नेपालमा चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूले कति कुरा बोल्ने, कुन फोरममा बोल्ने, कस्तो सन्देश दिने भन्ने सन्दर्भमा बहस गरिनुपर्छ भन्ने म ठान्दछु। सबैभन्दा असन्तुष्ट प्रधानमन्त्री भएका व्यक्तित्वहरू, यो चाहिँ त्यति शोभनीय भएको छैन। प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले आफ्नो अनुभवले बालवाला प्रधानमन्त्रीलाई, सरकारलाई र भविष्यमा बन्ने इमर्जिङ लिडरलाई पनि त्यस ढङ्गले प्रेरित गर्ने, पद्धतिसम्म ढङ्गले अगाडि बढ्न त्यो ढङ्गको आफ्नो व्यवहारले दृष्टान्त प्रस्तुत गर्ने काम गर्नुपर्छ। अहिले दुईजना चाहिँ अलि मौन जस्तो देखिनुहुन्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र लोकेन्द्र बहादुर चन्द। बाबुराम भट्टराई त पूर्व प्रधानमन्त्री होइन, एकदम फेसबुक ट्विटरका सक्रिय अभियन्ता हुनुहुन्छ, त्यसो नगरिदिए हुन्थ्यो भन्छु म चाहिँ, किनभने उहाँ देशको प्रधानमन्त्री भइसकेको अनि हाम्रो पार्टीभित्र पनि प्रधानमन्त्री भइसकेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ, बालवाला प्रधानमन्त्री हुनुहुन्छ। चारजना मध्ये उहाँहरूले बाहिर धेरै कुरा गर्ने भन्दा पनि सरकारलाई, पार्टीलाई प्रभावकारी बनाउने र दुनियाँलाई चित्त बुझाउने दायित्व उहाँहरूको, उहाँहरूले गर्नुभएको छ छैन यो चाहिँ सचेत समुदायले हेरिराखेको छ नि, किनभने पब्लिक अडिटमा उहाँहरू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीका सबै नेताहरू हुनुहुन्छ। यहाँलाई फेरि जोडाउला घिमिरेज्यू, अब पार्टीको मत परिणाम, सम्पूर्ण मत परिणाम आएको यो मङ्सिर चार गते पछि झन्डै झन्डै मत परिणाम आउन सुरु भएको थियो, झन्डै एक वर्ष हुन लाग्यो। अब त तपाईँहरूले यो मत कम किन आयो, या तपाईँहरूको अपेक्षा अनुसार सधैँभरि कङ्ग्रेस एकै नम्बरमा थियो भन्ने त विगतमा पनि होइन, यति रुवावासी गर्नुपर्ने कारण छैन, तर किन कम आयो र त्योलाई बढाउनको लागि अब पाँच वर्षपछि कसरी मत बढाउने भन्नेमा तपाईँहरू एकसाथ अगाडि बढ्नु भएको छैन? आजसम्म पनि फलानुले नै गर्दा पार्टी हरेको, फलानुले नै गर्दा पार्टी, यो कहिलेसम्म चार वर्षसम्म फलानुलाई नै गाली गरेर पार्टी भन्छ त? होइन, अब हेर्नुहोस्, त्यस्तो मात्रै छैन पार्टीभित्र, जुन बाहिर देखिन्छ त्यस्तो मात्रै छैन। पार्टीले निर्वाचनको पराजयलाई दुईवटा ठाउँबाट हेऱ्यो, दुईवटा एङ्गलबाट हेऱ्यो। एउटा त चाहिँ ऐतिहासिक राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने काम भयो, हामीले जारी गरेको, हाम्रै नेतृत्वमा हाम्रै सरकारले जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने काम भयो र इतिहासले दिएको एउटा अभिभारा, सुम्पेको एउटा अभिभारा हामीले पुरा गऱ्यौँ भन्ने एङ्गलबाट हामीले हेऱ्यौँ। त्यो मानेमा हामीले गौरव गऱ्यौँ, त्यो गौरव हामीलाई अहिले पनि छ र आउने पुस्ताले पनि त्यो गौरव गर्नेछ, एउटा कुरा। र अर्को कोणबाट, अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ मत परिणाम अनपेक्षित रूपमा आयो, हामीले त्यस्तो मत परिणामको अपेक्षा गरेका थिएनौँ। त्यो मत परिणामलाई पनि विश्लेषण गर्दाखेरि दुई तरिकाले हामीले गऱ्यौँ। एउटा त दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू चाहिँ हाम्रा प्रतिस्पर्धी पार्टीहरू, सरकार बनाएका, सरकारको नेतृत्व गरेका, पहिलो पार्टी भएका, त्यस्ता दुईवटा पार्टीहरू चाहिँ नि मिले र जनमत खप्टियो एकै ठाउँमा र हामी हार्यौँ भन्ने एउटा विवेचना गऱ्यौँ। अर्को चाहिँ नि पार्टीले टिकट वितरण गर्दा कमी कमजोरी गर्यो, त्यहाँ कमी कमजोरी भयो र पार्टीभित्रको आन्तरिक अव्यवस्थापन चाहिँ नि कारण चाहिँ देखियो र त्यो कारणले चाहिँ आन्तरिक अव्यवस्थापनको कारणले निष्कर्ष त्यही हो भने त अब कसरी बलियो बनाउने भन्ने बाटो हिँडिसकेको हुनुपर्ने, आजसम्म पनि त्यसको त्यसैमा अट्किनु भएको छ त आउँदैछु। र हामीले चाहिँ नि पार्टीको आन्तरिक अव्यवस्थापन र टिकट वितरणमा भएको कमजोरीबाट हामी हार्यौँ भनेर चाहिँ नि हामीले अर्को निष्कर्ष हामीले निकाल्यौँ र निरन्तर रूपबाट छलफल गरेर अगाडिको बाटो चाहिँ कसरी हिँड्ने त, हामी लड्यौँ अब कसरी उठ्ने, हरेक खेलाडीले अथवा हरेक चाहिँ नि व्यक्तिले लडेपछि त उठ्ने कला त सिक्नु पऱ्यो, नभए त फेरि दौडिन सकिँदैन, नभए त प्रतिस्पर्धा गर्न सकिँदैन भनेर हामीले चाहिँ निरन्तर अहिले पार्टी सङ्गठनलाई चाहिँ नि पार्टीको मुलुकको आधारभूत तहदेखि केन्द्रसम्म व्यवस्थित गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। यो सिलसिलामा चाहिँ हामीले पार्टी, यहाँनिर मैले टिकट वितरणको कुरा नै एउटा समस्याको रूपमा पनि हेर्नु भएको छ यहाँहरूले होला, सबैले शत प्रतिशत निष्पक्ष रूपमा वितरण नभए होला, तर पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल त पाउनु भएकै हो टिकट आफ्नो ठाउँमा, आफू चुनाव लड्दै आउनु भएको ठाउँमा, अर्का नेता शेखर कोइरालाले पाउनु भएकै हो, तपाईँको रामशरण महतले पाउनु भएकै हो टिकट, थोरै उदाहरण मात्रै दिँदैछु, तपाईँका पार्टीका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलाले टिकट पाउनु भएकै हो, आफ्नो जहाँ चुनाव लड्दै आइराख्नु भएको थियो,
होला तपाईले नपाउनु भयो होला भने जस्तो गरेर तर पाएको ठाउँमा किन जित्नु भयो मैले नपाएको कुरालाई यसमा मैले उच्च प्राथमिकता हैन तपाई जस्तै या जो पनि उदाहरणको लागि तर मैले भन्न आफ्नो जितिराखेको ठाउँमा त पाउनु भएको हो नि टिकट टिकट नेताहरूले जसले टिकट पाई आउनु भएको थियो लड्दै आउनु भएको थियो उहाँहरूले फेरि लड्नुभयो भन्ने आधारमा मात्रै त्यसको चाहिँ हामीले विवेचना गर्यौँ भने हामी खास चाहिँ कारण हामी पहिल्याउन सक्दैनौँ कुरा के हो भने टिकट वितरणका पद्धतिहरू छन् टिकट वितरण भनेर चाहिँ हाम्रा पार्टीका तल्ला निकायबाट सिफारिस भइआएका योग्यता पुगेका व्यक्तिहरू मध्येबाट दिनुपर्छ होइन र उच्च नेपालको राजनीतिमा देखेको विडम्बना पनि के हो भने एउटा व्यक्ति प्रजातान्त्रिक शासन प्रणाली हो नि त यो प्रजातान्त्रिक शासन प्रणालीमा निर्वाचन क्षेत्रका मतदाताले हाम्रो क्षेत्रमा चुनाव लड्दै आएको प्रतिनिधित्व गर्दै आएको व्यक्ति सदाकालसम्म लडिरहनु पर्छ होइन हाम्रो प्रतिनिधित्व उसले मात्रै गर्न सक्छ भन्ने कुरा त्यो वैज्ञानिक होइन त्यो व्यावहारिक पनि होइन कार्यकर्ताले जनताले मतदाताले परिवर्तन खोजेका पनि हुन्छन् त्यो कुरालाई बुझ्न नसक्दा पनि चुनाव हारे हुन्छ र अर्को कुरा चाहिँ कार्यकर्ताले गरेको सिफारिस मतदाताले चाहेको व्यक्तिलाई टिकट नदिएर उम्मेदवार नबनाएर नेताले कोर्टको खल्तीबाट होइन अर्को व्यक्तिलाई उम्मेदवार दिएर पठाउँदा पनि त्यो पनि चाहिँ त्यसको सही परिणाममा पुर्याउन सक्दैन अथवा मतदाताले नरुचाएर त्यस्ता उम्मेदवारहरू हार्न सक्छन् मैले भन्न खोजेको कुरा के हो भने यसको धेरै विवेचनाको अब जरुरत पनि छैन यी सबै विवेचना हामीले गऱ्यौँ छलफल गऱ्यौँ र हामीले एउटा टुङ्गोमा हामी पुग्यौँ टुङ्गोमा पुगेको कुरा मैले तपाईँलाई बताइसकेँ र हामी आन्तरिक चाहिँ पार्टीलाई पुनर्सङ्गठित गर्ने व्यवस्थित गर्ने भातृ संस्थाहरूलाई व्यवस्थित गर्ने तयारीमा हामी लागिराखेका छौँ र त्यो क्रममा हामीले जिल्ला सभापतिहरूको भेला गऱ्यौँ असारको अन्तिम हप्ता त्यसपछि महासमितिको बैठक गर्ने भदौको अन्तिम हप्ता पनि निर्णय गऱ्यौँ विभिन्न कारणले त्यो मङ्सिरको 5-8 सर्यो त्यसलाई फेरि आन्तरिक तयारी पुगेन भनेर मङ्सिर 28 पुछ 3 हामीले सारेका छौँ महासमिति भनेर चाहिँ हाम्रो एउटा यस्तो विधायक निकाय हो जसले नेतृत्व चयन बाहेक सबै काम गर्छ होइन हाम्रा नीतिहरू तर्जुमा गर्छ हाम्रो सङ्गठनको अहिलेको अवस्थाको मूल्याङ्कन गर्छ नेताहरूको भूमिकाको मूल्याङ्कन पनि गर्छ अगाडि जान्ने चाहिँ मार्गचित्र पनि तय गर्छ समग्र मुलुकको राजनीतिको विवेचना पनि गर्छ सरकारको पनि मूल्याङ्कन गर्छ अन्तर्राष्ट्रिय सम्बन्धको पनि मूल्याङ्कन गर्छ र अगाडि जाने बाटो तय गर्छ त्यो ठाउँमा अहिले ठ्याक्कै हामी पुग्ने तर्खरमा अहिले हामी छौँ यहाँलाई फेरि जोडाउँला मैले थापाज्यूलाई जोड्न खोजेँ कि भने अघि बाबुराम भट्टराईको ट्विटर फेसबुकको सक्रियतालाई यहाँले जोड्नुभयो प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिँदै गर्दा तपाईँकै पार्टीका नेताहरूको बिचमा ट्विटर फेसबुकमा दोहोरी जस्तो चलेको थियो उहाँहरूलाई पनि थाहा होला नि कसरी चलाउनु पर्छ अब फेरि तपाईँ यही नभन्नु होला कि उहाँहरूलाई नै सोध्नु होला भनेर तपाईँ त्यो पार्टीको एउटा नेता भएको कारणले तपाईँ जोडिन पुग्नुहुन्छ त्यो संस्कारसँग यसमा ठिक भन्नुभयो नेताहरूले आफ्ना ठाउँ निर्णय गर्ने हैसियत नभएका नेताहरूले निर्णय गर्ने ठाउँबाट आफ्ना रायहरू आफ्ना मतहरू आफ्नो निर्णय क्षमता र आफ्नो निर्णय गर्ने हैसियत त्यो देखाउन सक्नुपर्छ पार्टीहरूमा एउटा समस्या छ भद्दा भद्दा कमिटीहरू गठन भएका छन् मानौ हाम्रै केन्द्रीय कमिटी 441 छ पदेनसहित 449 अब काठमाडौँमा जुनतुन पार्टी प्यालेसमा हामी बैठक गर्न सक्ने स्थिति छैन यो त हामीले 10% घटाउँदाखेरिको म तपाईँलाई कथा भन्दैछु 4,100 बढीको केन्द्रीय कमिटी गठन गरेर कहिल्यै बैठक पनि नगरी एकीकरणमा आएको हाम्रो अनुभव हासिल गरेको पक्षका नेताहरू पनि हुनुहुन्छ मैले भन्न खोजेको के हो भने जब कमिटी भद्दा हुन्छ त्यो त्यसका चाहिँ विधानत बैठकहरू बस्दैनन् सदस्यहरूले आफ्नो राय कमिटीभित्र राख्न पाउँदैनन् त्यो चाहे केन्द्रीय कमिटी होस् चाहे पोलिट ब्युरो होस् चाहे स्थायी कमिटी होस् चाहे सचिवालय होस् त्यसपछि आफ्नो निकायमा मत राख्ने आफ्नो मतले ती कमिटीहरूलाई प्रभावित गर्ने निर्णय प्रभावित गर्ने प्रक्रिया कमजोर भएपछि आफ्नो राय जनता समक्ष राख्ने कुरा यदा कदा पोखिन्छ त्यो पोखिने कुरा हो म फेरि पनि भन्छु मैले डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूको मात्रै कुरा गरेका छैन जो कोही पूर्व प्रधानमन्त्रीहरूले आफ्नो अनुभवले बालवाला प्रधानमन्त्री र भविष्यका प्रधानमन्त्रीहरूलाई मार्गदर्शन गर्ने सहयोग गर्ने काम पक्षको भूमिका रहन जान्छ नेतृत्वले
पूर्व प्रधानमन्त्रीहरू नै असन्तुष्ट हुने गरी सरकारले काम बिगारिहालेको छैन, राम्रो काम गर्नका निम्ति हामीले भने अनुसार मतदातालाई भने अनुसार सरकार गठन गर्नुभन्दा अगाडि जारी गरेको प्रतिबद्धता अनुसार काम नभएको छ हुन सक्छ, तर माझीदाई आउने खालकै बोलाउने खालकै गल्ती त भएको छैन नि। त्यही कुरो सचिवालयमा हुनुभएको नेताहरूले सचिवालयमा भने गल्ती नै नभएको भए तपाईँको पार्टीको भातृ संगठन अनि राष्ट्र ब्युरोका अध्यक्षज्यूहरू गएर गृहमन्त्रीलाई भेटेर किन प्रहरी प्रमुखको राजीनामा माग्नुभयो? प्रहरी प्रमुख गृह मन्त्रालय अन्तर्गत थियो नि, त्यो त सरकारको अभिन्न अङ्ग हो, त्यसको त्यसको उत्तरदायित्व त्यसको जिम्मेवारी त सरकारले लिनुपर्ने। यसमा मैले यो सार्वजनिक ठाउँमा टिप्पणी गर्नु त्यति जरुरी त ठान्दिनँ, तर अनराष्ट्रियले गृह मन्त्रालय चलाउने होइन, शैक्षिक मुद्दाहरूमा अनराशि केन्द्रित हुनु पर्यो। त्यस कारणले मेरो प्रश्न पनि हाम्रो विषय पनि के हो भने पार्टीभित्र एउटा अनुशासन एउटा सिद्धान्त हुन्छ, त्यस अनुसार पार्टीका बडीहरू आफआफ्नो काम गर्छन्, व्यक्तिहरू आफआफ्नो काम गर्छन्। यसमा तपाईँको प्रश्नसँग मेरो 100% नै सहमति छ। हामी सङ्क्रमण कालमा छौँ, पार्टी एकता जेठ 3 गते भए यता हामी चाहिँ छाता जस्तो हालतमा छौँ, छाता ओढिएको छ, माथि फुकेको छ, पानी पर्दा डरको झरी चाहिँ त्यसले रोक्न सक्छ, तल हेर्नुभयो भने छाताको चाहिँ तल छैन, छाता आकारको पार्टी हुनहुन्न भन्ने कुरा नै मुख्य हो। र हाम्रो एकता प्रक्रिया केन्द्रीय कमिटीभन्दा तल प्रदेशका प्रमुख प्रदेशका इन्चार्ज सह इन्चार्ज अध्यक्ष सचिव तोक्नेसम्ममा मात्र पुगेका छ, प्रदेशभन्दा तल पुगेका छैन। ठुलो पार्टी भइसकेपछि सिद्धान्त नीतिका कुरा गरेर मात्रै हुँदो रहन्छ, व्यक्ति व्यक्तिका पनि कुरा गर्नु पर्दो रहेछ, त्यो सबै मिलाउँदाखेरि चाहिँ यो सङ्क्रमण काल हाम्रो पार्टीभित्रको अलि ठुलै सङ्क्रमण काल अहिले चाहिँ जारी छ। अब चिन्ता के छ आम जनताको पनि भने पार्टीभित्रकै विवादहरू समाधानतर्फ बढी समय खर्चिराख्दाखेरि प्रधानमन्त्रीज्यूको समय पार्टीका नेतालाई सन्तुष्ट बनाउनतर्फ नै केन्द्रित भइराख्दाखेरि मुलुकका प्रति कम हुने हो कि भन्ने पनि देखिएको छ। एउटा साझा मनोभावना साझा मनोदशा के हो भने यो पार्टी हिजो बिपी कोइरालाले नेपाली कङ्ग्रेस बनाउनु भए जस्तो, पुष्पलालले केही सहयोगी 4 जना सहयोगी राखेर 5 जनाले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भए जस्तो स्थितिमा होइन। यो पार्टीमा 4 जना त प्रधानमन्त्री र प्रधानमन्त्री भइसकेका व्यक्तित्व हुनुहुन्छ, झन्डै 30 दर्जनभन्दा बढी उप प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ, गृहमन्त्री रक्षा मन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। सबैले पार्टीको निर्णय प्रक्रियामा पार्टीलाई गति दिने सन्दर्भमा आफ्नो भूमिकाको खोजी गर्नु अस्वाभाविक होइन, त्यसलाई हामीले समस्याका रूपमा लिनुहुन्न। यो पार्टीलाई राम्रो बनाउने सन्दर्भमा आएका आवाजहरूलाई हामीले अन्यथा ढङ्गले नकारात्मक कोणबाट पनि उदाहरण मात्रै दिन खोजे, काठमाडौँ निर्वाचन नम्बर 7 को रामवीर मानन्दर 7 बाट हुनुहुन्छ होइन निर्वाचित, पार्टीभित्र छलफल भएर अर्को नेतालाई आवश्यक भएको खण्डमा त्यो निर्णय भएको भए हुन्थ्यो। एकाएक उहाँले पत्रकार सम्मेलन गर्नुभयो, पार्टीका लागि मैले त्याग गरेँ भन्ने घोषणा सार्वजनिक ठाउँमा मिडियामा पार्टीका लागि त्याग गरेँ भन्नुभएको छ, फेरि पार्टीले त्यसमा छलफलै गर्न आवश्यक छैन भनेर त्यो कुरा पन्छाइदिएको छ। यस्तो यसमा यस्तो छ, तपाईँले भने जस्तै त्यसमा तमासा नै भएको हो। कोही व्यक्ति चुनाव हार्न सक्छ, लोकतन्त्रमा सामान्यतया 5 वर्ष चुनाव हारिसकेपछि पर्खनुपर्छ र 5 वर्षपछि आफूले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई खुसी बनाएर चुनाव जितेर आउनुपर्छ। राष्ट्रको आवश्यकताले कतिपय त्यस्ता अरू निर्णयहरू गर्न पर्यो भने पनि व्यक्ति छटपटाउँदै हिँड्ने होइन, पार्टीले संस्थागत रूपमा त्यो आवश्यकता महसुस गर्ने, जनताका बिचमा अपिल गर्ने र पार्टीले नै ती विकल्पहरू खोज्ने र त्यसको जवाफदेही आलोचना सबै पार्टीले खेप्ने गरी त्यो विकल्प रोज्यो भने त्यो एउटा निष्कर्षमा पुग्छ। व्यक्तिका हिसाबले भन्नुहुन्छ भने मलाई जे इच्छा लाग्छ मैले चाहिँ राको भालेर सडकमा हिँडेर मेरो इच्छा पुरा हुने हो र गुरुजीले त्यसरी हिँड्ने हो र त्यसो गर्ने हो भने त हामी पार्टीमा किन लाग्नु पर्यो? यहाँलाई फेरि जोडाउँला, घिमिरेज्यूलाई जोड्न खोजे, केही दिन अघि मात्रै रामचन्द्र पौडेलको घरमा बैठक बस्दाखेरि कङ्ग्रेसमा ठुलो एउटा चर्चा पनि भयो। तपाईँ सबै नेता कार्यकर्ताले के भन्नुहुन्छ भने पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, अब बस्ने महासमितिको बैठकमा त्यो कुरा उठ्नुपर्छ भन्नुहुन्छ, तर मिटिङ बोलाउँदाखेरि छुट्टा छुट्टै बोलाउने, नेताहरू छुट्टा छुट्टै जाने,
त्यो गरिराख्दासम्म त्यसलाई कार्यकर्ताले नेताले प्रशय दिइराख्दासम्म तपाईँहरूले भनेको पार्टी एक ढिक्का कसरी हुन्छ होला? होइन, अब यो प्रजातान्त्रिक शासन प्रणालीमा क्रियाशील लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टीहरूको अन्तर्राष्ट्रिय चरित्र अथवा अन्तर्राष्ट्रिय दृष्टान्तलाई तपाईँले हेर्नुभयो भने प्रजातान्त्रिक पार्टी चाहिँ गुटनिरपेक्ष हुन्छ अथवा हुनुपर्छ भनेर हामी कल्पना गर्न सक्दैनौँ। तर त्यसमा अर्को पनि कुरा बिर्सिनुहुन्न, त्यो प्रतिस्पर्धा स्वस्थ हो वा अस्वस्थ हो भनेर पनि भनेको छ नि, सँगसँगै त्यो पनि आउँछ नि कुरा। ती गुटहरू चाहिँ मैत्रीपूर्ण रूपबाट स्वस्थ रूपबाट पार्टी सङ्गठनको निर्माणका खातिर पार्टीको नीति र सिद्धान्तलाई चाहिँ उद्देश्यतर्फ केन्द्रित गराएर लक्ष्यतर्फ चाहिँ अभिमुख गराउनका निम्ति होइन कामका निम्ति ती प्रतिस्पर्धी समूहहरूले काम गर्नुपर्छ। अब नेपालको सन्दर्भमा, हाम्रो पार्टीको सन्दर्भमा, अरू पार्टीहरूको सन्दर्भमा, अरू पार्टीको सन्दर्भमा म किन जाउँ पार्टीभित्रको आन्तरिक राजनीतिमा? होइन, मेरो पार्टीकै कुरा गर्दाखेरि गुटबन्दी स्वस्थ देखिएन, गुटबन्दी मैत्रीपूर्ण देखिएन, गुटबन्दीको सम्पूर्ण चाहिँ प्रयत्न चाहिँ आफ्नो प्रतिस्पर्धीलाई कमजोर देखाउने, आफ्नो प्रतिस्पर्धीलाई असफल देखाउने र आफू अर्को प्रतिस्पर्धीको असफलतामा आफ्नो सफलताको भविष्य खोज्ने त्यो प्रवृत्ति चाहिँ नि हाम्रो पार्टीभित्र देखियो। त्यो यो अथवा ऊ गुट मैले भनिरहेको छैन, सबै गुटहरूको चाहिँ नि क्रियाकलाप मैले त्यसैमा केन्द्रित गर्छु। म अहिले मात्रै जोड्न खोजेँ, तपाईँको पार्टीकै विधान अनुसार दुई पटक तपाईँको पार्टीको महासमिति बैठक बसिसक्नु पर्ने यो समयसम्ममा, होइन विधान अनुसार महाधिवेशन भएको बस्दैन, अनि अहिलेसम्म बस्न सकेन। तर नबस्ने कुरामा, मिति सर्ने कुरामा दुवै पक्ष भन्छ, एउटा संस्थापन पक्ष, एउटा विगतमा कोइराला पक्ष थियो, अहिले पौडेल पक्ष भएको छ। त्यो दुवै पक्षका नेताहरू चुपचाप बसे, जब मिल्नुपर्ने हुन्छ आवश्यकता अनुसार त्यहाँ विरोध गर्दैनन्। तर यदि चुनावमा हारिसकेर पार्टीलाई बलियो बनाउने हो भने त पौडेल र देउबाको बिचमा सघन छलफल पटक पटक हुनु पर्थ्यो, नेता कार्यकर्तालाई त्यही अनुसार आह्वान गर्नु पर्थ्यो, त्यो विषयमा छलफल गर्न एक ठाउँमा त्यस्तो हामीले बसेको देखेनौँ। पार्टीका आम कार्यकर्ताहरूको, समर्थकहरूको, पार्टीका सदस्यहरूको र पार्टीको युवा पुस्ता नै भनौँ, हाम्रो पार्टीको सन्दर्भमा, नेपालको सन्दर्भको युवा पुस्ता, अब अन्तर्राष्ट्रिय सन्दर्भमा जाने हो भने त त्यो युवा पुस्ता भनिएको तथाकथित हाम्रो पार्टीको अथवा नेपालको युवा पुस्ता पनि रिटायरिङ फेजमा होइन अब गाँसको नजिक बिसेको हुन्थ्यो होला अन्तर्राष्ट्रिय दृष्टान्त हेर्दा। तर के हो भने हाम्रो पार्टीको युवा पुस्ता र हाम्रा पार्टीका सदस्यहरू समर्थकहरूको चिन्ता र चासो, सुझाव र दबाब पनि के हो भने तपाईँहरू पार्टीलाई एकताबद्ध बनाउनुहोस्, सबैभन्दा अवसर, सबैभन्दा बढी अवसर पाएका 46 सालको परिवर्तन पछिको कुरा गरौँ, सबैभन्दा बढी शासन सञ्चालनमा गएका, सबभन्दा पार्टीका उच्च ओहदामा गएका व्यक्तिहरूकै बिच अस्वस्थ प्रतिस्पर्धा छ, असन्तुष्टि छ, गुनासो छ। एउटा ठुलो जमात, पार्टीको जमातले त कुनै पनि अवसर पाएको छैन, पार्टीलाई हर सङ्कटमा साथ दिएको छ, हिजो पञ्चायतमा साथ दियो, हिजो राजासँगको सङ्घर्षमा साथ दियो, निर्वाचनमा साथ दियो, आन्दोलनमा साथ दियो, तपाईँहरूको चाहिँ पछि लागेर तपाईँहरूलाई व्यक्तिगत रूपमा साथ दियो, तपाईँहरूको गुटलाई समर्थन गरेर आफ्नो गुटमा साथ दियो, निरन्तर साथ दियो भने बदलामा केही मागेका छैन। तर तपाईँहरू सबभन्दा बढी अवसर पायो भने तपाईँहरू अस्वस्थ गुटबन्दी गर्दै हुनुहुन्छ, त्यसो भएको हुनाले यो गुटबन्दीको अध्याय अन्त गरौँ, तपाईँहरूले एकताबद्ध बनाउनुहोस् पार्टीलाई, र अहिलेका चुनौतीहरू के हो त्यसलाई आइडेन्टिफाई गर्नुहोस्, पहिचान गर्नुहोस्, र ती चुनौतीहरूसँग सामना गर्ने तयारी कस्तो हुनुपर्ने, हाम्रो कस्तो तयारी गर्नुपर्ने, आन्तरिक कस्तो तयारी गर्नुपर्ने, बाह्य कस्तो तयारी गर्नुपर्ने, प्रतिपक्षी दलसँग प्रतिस्पर्धा गर्न कस्तो तयारी गर्नुपर्ने, आन्तरिक रूपबाट पार्टीलाई व्यवस्थित बनाएर चुस्त दुरुस्त व्यवस्थित पार्टी बनाउन सुदृढ सङ्गठन भएको, जनताले आशा र भरोसा चाहिँ गरेको पार्टी, यद्यपि गरेकै छ तर त्यो बढाउनलाई के गर्नु? अहिले तपाईँका पार्टीका नेताहरूको चरित्रले, व्यवहारले, कार्यशैलीले तपाईँले भने जस्तो त्यो चुस्त दुरुस्त आन्तरिक रूपमा व्यवस्थित गर्न सक्ने, प्रतिपक्षको सामना गर्ने र जनताका लागि नै काम गर्ने गरी बन्ला त होइन? त्यो हाम्रो भनाइ हो, हाम्रो आग्रह हो, पार्टीका साथीहरूको आग्रह हो, र मैले भन्न खोजेको कुरा के हो भने सम्पूर्ण व्यवहारले पार्टी चाहिँ अब ओह्रालो लाग्दैछ भन्ने कुरा मैले गराएँ, तर उहाँहरू सुध्रिनुपर्छ, उहाँहरूले आफ्नो दैनन्दिन क्रियाकलापदेखि लिएर पार्टी सञ्चालन गर्ने तौर तरिकादेखि लिएर प्रतिस्पर्धाको शैलीसम्म र गुटबन्दीको तरिकासम्म, तौर तरिकासम्ममा उहाँहरूले सुधार गर्नुपर्छ, किनभने अहिलेको आवश्यकता हो, समयको आवश्यकता हो, समयले हाम्रो अगाडि उपस्थित गराएको जुन हात छ, चुनौती छ, त्यसलाई परास्त गर्ने हो, त्योसँग प्रतिस्पर्धा गर्ने जीवनदायिनी शक्ति चाहिँ नि पार्टीभित्र चाहिँ नि बढाउने हो भने त हामीले त सम्पूर्ण कुरालाई बिर्सेर, मूल त अहिले हामी कहाँ छौँ त, हाम्रो पार्टी कहाँ छ त,
भन्ने कुरालाई हामीले त सम्झाउनु पर्यो नि, हेक्का राख्नु पर्यो नि त. परम्परागत रूपमा थापाज्यूले पनि भन्नुभयो, मैले सुने गरी विरोध गर्न प्रतिपक्षको भूमिका देखिया छैन, विरोध देखिया छैन, त्यसकारणले तपाईँहरू सरकारका कामप्रति सन्तुष्ट हुनुहुन्छ कि भन्ने कुरा, तपाईँहरू कमजोर हुनुभएको त होइन. त्यसमा पनि चाहिँ कुरा के हो भने, हामीले नेपाली कङ्ग्रेसले मैले भन्दै आएको पनि छु, एउटा कुरा सत्ता पक्षले पनि सत्तापक्षीय भूमिकामा पुनरावलोकनको आवश्यकता छ. हिजो 48 पछि सत्तापक्षीय भूमिका 48 पछिको र 48 पछिकै प्रतिपक्षीय भूमिका पनि कारक छ. मुलुकमा अस्थिरता बढ्नमा, मुलुकमा अविकास बढ्नमा, पछौटेपन बढ्नमा, जनतामा निराशा बढ्नमा, होइन, समाजमा अराजकता बढ्नमा, राजनीति अस्थिर हुनमा, राजाले टाउको उठाउनमा, फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यकता चाहिँ नि बोध गरेर फेरि सडकमा जानुपर्ने अवस्था आउनमा, त्यो बेलाको सत्तापक्षीय र प्रतिपक्षीय भूमिका जिम्मेवार छ नि त. त्यसो भएको हुनाले अब सत्तापक्षीय भूमिका पनि पुनरावलोकन गर्नु पर्यो, प्रतिपक्षीय भूमिकामा पनि पुनरावलोकन गर्नु पर्यो. सत्तापक्षको एउटा अनिवार्य दायित्व के हो भने, उसले मुलुकलाई चलाइराखेको हुन्छ, मुलुक अभिभावक हो सत्तापक्ष भनेको, संवादको पहलकदमी गर्ने पहिलो दायित्व सत्तापक्षको, प्रधानमन्त्री राज्यको पनि अभिभावक हो, राष्ट्रको पनि अभिभावक हो, र प्रतिपक्षको भूमिका पनि रचनात्मक प्रतिपक्षको भूमिका हुनुपर्छ. सही र गलतलाई छुट्याएर, होइन, ठिक र बेठिकलाई छुट्याएर सही र गलतको पक्ष र विपक्षमा उभिने एउटा तदारुकता प्रतिपक्षले पनि देखाउनुपर्छ. हामी अहिले चाहिँ नि सुस्त जस्तो, अहिले हामी चाहिँ अलिकति मुरझाएको जस्तो, अहिले हामी सडकमा नआउने, अहिले हामी धेरै कुरा विरोध नगर्ने कारण के हो भने, बल्ल बल्ल ऐतिहासिक राजनीतिक परिवर्तनलाई हामीले संस्थागत गरेका छौँ, निर्वाचनमा अनपेक्षित परिणाम आएको छ. अहिले हामीले चाहिँ नि पार्टीलाई व्यवस्थित गर्ने काममा लाग्ने हो कि, हामीले अहिले सरकारको विरोधमा चाहिँ नि गैर जिम्मेवार ढङ्गले सडकमा आउने हो त भन्दा, हाम्रो प्राथमिकता पार्टीलाई पहिला व्यवस्थित गरौँ, र अर्को कुरा केही समय काम गर्न पनि त दिउँ. 8-9 महिना भयो, 9 महिना अहिले चलिराखेको छ, 9 महिना यतिपछि लामो समय हो. 3 महिनापछि प्रतिपक्षले चाहिँ विरुद्धमा चाहिँ नि सडकमा गतिविधि सुरु गरिहाल्छ, चर्को विरोध सुरु गरिहाल्छ, तर 3 महिना पर्याप्त होइन, 6 महिना पनि पर्याप्त होइन, 8-9 महिना पनि पर्याप्त होइन, तर 1 वर्षसम्म त हामीले हेर्न पर्यो नि त. 1 वर्ष हेरिसकेपछि फागुनपछि विरोध गर्नु होइन, विरोध त यदि 5 वर्ष राम्रो काम गर्यो भने विरोधै नगर्नुपर्ने अवस्था पनि आउँछ. कतिपय ठाउँमा त प्रधानमन्त्रीको राजीनामाको पनि माग भइरहेको थियो नि केही दिन अघि, होइन, त्यस्तो किसिमबाट संस्थागत रूपबाट माग भएको छैन. त्यस कारणले त भने दासु, संस्थाको सिद्धान्त, पार्टीको सिद्धान्त, उसको भावना अनुसार त तल्लो तहको कार्यकर्तासम्मले पुर्नुपर्ने हो नि. बाहिर बोल्दा पनि त्यो अवसरै पाएका छैनन्. पार्टीको विचार के हो यति बेला सत्ता पक्षलाई लिएर, सरकारको काम कारवाहीलाई लिएर भन्ने कुरा पार्टीभित्र छलफल भएको भए पो अनि संस्थागत रूपमा नभनेको हो भने, कञ्चनपुरकै कुरा जोडौँ, नेपाली कङ्ग्रेसको भातृ संगठन युवा संघको झण्डा बोकेर सडकमा प्रधानमन्त्रीको नाराबाजी, प्रधानमन्त्रीको पुतला जलाउने कति भयो. बिल्कुलै यो निर्मला चाहिँ पन्तको प्रकरण, यो चाहिँ नेपाली कङ्ग्रेसको मात्रै प्रकरण होइन, त्यस कारणले त प्रधानमन्त्रीको राजीनामा होइन, अपराधीलाई दोषी लगाऊ भन्ने कुरा हुनु पर्थ्यो नि. बिल्कुलै, त्यो त निर्मला पन्तलाई मैले जनरलाइज गर्न चाहन्न, यो राष्ट्रिय चासो, अन्तर्राष्ट्रिय चासोको विषय हो. यसमा त नेपाली कङ्ग्रेस नबोल्ने कुरै भएन, यसमा नेपाली कङ्ग्रेसका भातृ संस्था निर्मला पन्तलाई त्यहाँका गाउँले सर्वसाधारणले उठाए, त्यो विषय अन्तर्राष्ट्रिय स्तरको बन्यो. साउनको मात्रै तथ्याङ्कमा 142 महिला बालबालिकामाथि बलात्कार भएको छ, ती निर्मला पन्तहरू होइनन्. बिल्कुल, नेपाली कङ्ग्रेसले तराई, पहाड, सुदूरपश्चिम नेपालका जहाँ जहाँ पनि यस्ता घटनाहरू भएका छन्, नेपाली कङ्ग्रेसले थाहा पाउने बित्तिकै, सूचित नेपाली कङ्ग्रेस यो विषयमा हुने बित्तिकै यी विषयलाई उठाएको छ, सशक्तताका साथ उठाएको छ, गम्भीरताका साथ उठाएको छ, प्रारम्भदेखि नै उठाएको छ, केपी ओलीजीले शपथ ग्रहण गर्नुभएको 1 हप्ता नबित्दै पनि उठाएको छ यस्ता घटनाहरू, होइन, भएका घटनाहरूको विषयमा नेपाली कङ्ग्रेसले उठाउँछ. त्यसका लागि तिति पर्खिँदैन, त्यसका लागि कुनै पनि राजनीतिक पार्टीको जहाँ अलिक ठुलो विरोध भएको छ, जहाँ मास जागेको छ, त्यहाँ पार्टीको झन्डा लिएर न्याय माग्न जानु चाहन्छ. तर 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 न्याय माग्दाखेरि पार्टीको झन्डा त आवश्यक थिएन नि, त्यहाँ त चुनाव त होइन नि. होइन, नेपालको राजनीति धेरै परिपक्व भइदिया भए त अहिलेसम्म नेपाल अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि एकीकृत भएको नेपाल हो नि त. अमेरिका समृद्धिको कुन शिखरमा छ, अहिले हामी कहाँ छौँ त भन्दा, नेपाली राजनीतिज्ञहरूको अपरिपक्वताले, नेपाली राजनीतिज्ञहरूको चाहिने दूरदर्शिताको अभावले, अयोग्यताले गर्दाखेरि त अहिले सबै कुरा हामीले झेलिराखेका छौँ नि त.
थापाज्यूलाई जोड्न खोजे अब पार्टीको भातृ संगठन सरकारकै विरुद्धमा उभिएको कुरा देख्नुभयो यहाँले भर्खरै केही अघि मैले उदाहरणको लागि जोड्या थिएँ पार्टीका नेताहरू अर्को ठाउँमा गएर अर्कै कुरा बोल्छन् अर्को ठाउँमा गएर अर्कै कुरा बोल्छन् आज बिहानको कार्यक्रममा सरकार सफल छ भन्छन् फेरि बेलुकासम्म रिस उठिहाल्यो भने यो सरकार असफलताको बाटोमा छ भनेर भन्छन् एउटा नेतृत्वले एउटा मुलुक सञ्चालन गर्छु भनेर सोचेको राजनीति गरेको व्यक्तिले अनुभवी व्यक्तिले त्यो भन्दै हिँड्ने हो अब जवाफ चाहिँ तपाईँले प्रश्नमै सोध्नु भएको छ त्यो गर्न हुन्थेन मैले अघि भने अनिराष्ट्रव्यू गृह मन्त्रालयको मामलामा भन्दा बढी शैक्षिक मामलामा शैक्षिक क्षेत्रका व्यतिथिका मामलामा चर्को चाहिँ शुल्क वृद्धिका सन्दर्भमा शैक्षिक क्षेत्रमा माफियाकरणको विरोधमा शैक्षिक क्षेत्रमा बढिरहेका तमाम व्यतिथिहरूका विरुद्धमा केन्द्रित भइदिए हुन्थ्यो भन्ने स्वयं विद्यार्थीहरू यो मातृपार्टीले सबैको छ अहिले मैले भने अघि पनि सङ्क्रमणकाल छ जस्तो पार्टीभित्रको सङ्क्रमणकालका कारणले दुईवटा विद्यार्थी सङ्गठन पनि एकताबद्ध भइसकेका छैनन् एकताबद्ध नहुँदा केही नेता जाने केही नेता नजाने ज्ञापन पत्र पनि केहीले बुझाउने केहीले नबुझाउने यस्तो पनि प्रकट भएको छ बुझाइसकेपछि ओहो यो त गर्न नहुने पो गरिएछ भन्ने अनुभूति पनि साथीहरूलाई भएको सायद छ विद्यार्थीहरू फेरि धेरै सिक्दै अगाडि बढ्दै गर्ने तबका पनि हो अलि परिपक्व तबका भइसकेकै हुन्न यी सबै चिजहरू छन् मैले भन्न खोजेको के हो भने चाहे युवा चाहे विद्यार्थी चाहे अरू जो कोही सङ्गठन अहिले एकताको संयुक्त चाहिँ एउटा संयन्त्र निर्माण खास गरी दुईवटालाई एउटा बनाउने प्रक्रियामा छन् यसमा चाहिँ व्यक्तिलाई लागेका आवेगहरू प्रकट भएका छन् यसलाई चाहिँ अनुशासनहीनताको तहमा नबनाउने पार्टीले अनुशासनमा पार्टीको दायित्व हो र पार्टीको आम नीति र सङ्गठनको साङ्गठनिक स्वायत्ततामा ती चल्छन् तर कुरा के हो भने तपाईँले भन् जस्तो ती सङ्गठनहरू आफ्नो आफ्नै अनुसार जोडिया भएको कारणले अलिकति यसै विषयमा तपाईँलाई जोड्न खोजे आज काभ्रे जिल्लामा शैक्षिक हडताल छ तपाईँको पार्टीको भातृ सङ्गठनले गरेको त्यो किन गराएको छ भने एकजना ढकाल भन्ने व्यक्तिले प्रधानमन्त्रीको कार्टुन फेसबुकमा सेयर गर्नुभएछ उहाँ पक्राउ पर्नुभयो तर शैक्षिक संस्था बन्द भए तपाईँहरू सबैजना मिलेर सबै पार्टी सरी जना होइन पार्टी मिलेर शिक्षालाई शान्त क्षेत्र घोषणा गर्ने भन्नेमा त हस्ताक्षर गर्नुभएको हो नि पार्टीले त त्यही भन्छ होइन शिक्षालाई शान्त क्षेत्र अब प्रधानमन्त्रीको कार्टुन एकजनाले सेयर गर्यो फेसबुकमा प्रहरीले गरेर पक्राउ गर्यो विद्यार्थीलाई के दोष कि त्यहाँ पढ्नै दिन नपढ्ने जसले पढे पनि त्यसलाई एसएमएस मार्फत धम्की दिइरहेछन् भन्ने हाम्रै टेलिभिजनबाट गइरहेछ न्युज होइन अब यो एउटा विद्यार्थीले नेभिसङमा आबद्ध विद्यार्थीले कार्टुन सेयर गर्दैमा प्रहरी गएर हस्तक्षेप गर्ने अथवा प्रहरी गएर चाहिँ गिरफ्तार गर्ने यो कुन शैली हो यो त हामीले चाहिँ पञ्चायत विरुद्ध पनि सङ्घर्ष गर्न भ्यायौँ हामीले पञ्चायत विरुद्ध पनि लड्न भ्यायौँ थोरै समय भनेपछि हामीले लामो प्रजातान्त्रिक सङ्घर्षमा हामीले गरेको अनुभव के हो भने यी कुराहरू चाहिँ नि यति जघन्य रूपबाट राज्यले लिनु हुँदैन थियो त्यस कारणले यो लडाई राज्यसँग हुनुपर्थ्यो तपाईँको यो कुरा सरकार सक्नुहुन्थ्यो भने तपाईँले सेवा दरबारमा भन्नुभयो गाउँको सर्वसाधारण विद्यार्थीलाई पढ्न नदिनुको पछाडि कङ्ग्रेसलाई कसरी माया गर्ला होइन विद्यार्थीले चाहिँ दबाब दिने तरिका अवलम्बन गर्दा विद्यार्थीले तरिका के सरकारलाई चाहिँ प्रेसर दिने दबाब दिने शैली के भन्छ अवलम्बन गर्दा उनीहरूले जानेको बुझेको अहिलेसम्म गर्दै आएको काम नै के हो भने आफू पढिराखेको त्यो विद्यार्थी पढिराखेको ढकालजी पढिराखेको कृष्ण प्रसाद ढकाल हो क्यारे नाम कृष्ण ढकाल पढिराखेको संस्था बन्द गर्नु पर्यो होइन अर्को यसैमा कुरा जोडे यदि त्यसो हो भने त्यो संस्कारको कुरा गर्नुहुन्छ भने तपाईँका पार्टी सभापति प्रधानमन्त्री बिरामी हुनासाथ अस्पताल पुगेर भेट्नु भयो होइन तेह्रै जानुभयो एउटा सद्भाव त देखाउनु भयो त्यति नै बेला तपाईँका पार्टीका कार्यकर्ताले प्रधानमन्त्रीज्यूको बारेमा के लेख्नु भयो त्यो जुन भन्न पनि मिल्दैन एउटा सामान्य जुदो व्यक्तिलाई के भनिन्छ भन्ने कुरासम्मको पनि ख्याल गरिएन पार्टीभित्रको संस्कार त तपाईँका पार्टीका सभापति प्रधानमन्त्रीलाई भेट्न जानुहुन्छ
कार्यकर्ताहरू त्यस्तो पोस्ट राख्नुहुन्छ हैन अब कार्यकर्ता कल्ले राख्यो त्यो अब पार्टीको संस्थागत कुरा होइन त्यो संस्थागत रूपबाट राखियो त्यसकारणले फेरि अनुशासनमा आउँछ नि के लेख्ने के नलेख्ने भन्ने कुरा पार्टीमा आबद्ध भएको कुनै सदस्यले राख्यो हैन त्यो उसको चाहिँ नादानी हो होइन उसले राख्यो त्यो उसको नादानी हो मानवीय संवेदना मान्छेले चाहिँ कुन परिस्थितिमा कस्तो व्यवहार र संस्कार देखाउनुपर्छ भन्ने कुरा त सभापतिले देखाएको व्यवहारबाटै प्रष्ट भइहाल्यो नि त त्यसलाई नेपाली कङ्ग्रेसले देखाएको व्यवहार भनेर बुझ्नु पऱ्यो त्यही हो नेपाली कङ्ग्रेस भन्या केपी ओली प्रधानमन्त्री बिरामी हुँदा अस्पताल गएर अरू आफ्नै पार्टीका नेताभन्दा पहिला गएर भेट्नुभयो नि नेपाली कङ्ग्रेस भने त्यही हो अब कसले के पोस्टमा राख्यो फेरि सामाजिक सञ्जाल एउटा चाहिँ आचार संहितामा चल्या छैन सामाजिक सञ्जाल कहिलेकाहीँ सामाजिक सञ्जालमा चाहिँ गलत मान्छेले अर्कै मान्छेको आइडी प्रयोग गरेर गलत पनि चाहिँ पोस्ट राखिदिन्छ होइन चाहिँ फेसबुक आइडी ह्याक गरेर होइन तपाईँ हाम्रै ह्याक गरेर अर्कै व्यक्तिले प्रयोग पनि गरिदिनु सक्छ त्यसो भएको उनीहरूले त्यो नियमन छैन त्यसमा जिम्मेवार चाहिने कुराहरू आउँदैनन् जिम्मेवार सन्देशहरू आउँदैनन् त्यसैले चाहिँ फेसबुकमै राखेको कुरालाई चाहिँ नेपाली कङ्ग्रेसको कार्यकर्ताले राख्यो भनेर पार्टीसँग जोड्न चाहिँ मनासिब हुँदैन यति मात्रै होइन कि फेरि पनि कहाँ जोडिन पुग्छ भने पार्टीको नेतृत्वको भावना अनुसार कार्यकर्ता त चल्न सक्दैनन् या मान्दैनन् या बुझेकै छैनन् त्यसरी चल्नुपर्छ भन्ने कुरा न हो त्यो चाहिँ वैयक्तिको हो त्यो पार्टीगत पार्टीको संस्थागत कुरा होइन त्यो चाहिँ वैयक्तिको हो तर पार्टीले एउटा निर्णय गर्यो संस्थागत रूपबाट निर्णय गर्यो त्यो कुरालाई चाहिँ पार्टीको कार्यकर्ताले मानेन अवज्ञा गर्यो भने त्यो अनुशासनहीनता भयो यहाँलाई फेरि जोडाउँला थापाज्यूलाई जोड्न खोजे अब पार्टीमा यति बेला अहिलेको आवश्यकता तपाईँहरूको बारेमा जति पनि विरोध भइराखेको छ असन्तुष्टि छ त्यसको पछाडि कहीँ न कहीँ त जनताले मन दुखाएका होलान् भन्ने नै बुझ्ने हो यहाँले भन्नुभयो जस्तो सजग मात्रै गराएका होइनन् म चाहिँ के भन्छु भने अलिकति गुरुजीले थप्नुभएकै कुरामा प्रमुख प्रतिपक्ष दलको नेता गएर स्वास्थ्य लाभको कामना गरिसकेको विषयलाई नै शिष्टाचारको सामाजिक व्यवहारको मानकका रूपमा हेर्ने त्यसअनुसार व्यवहार गर्ने कार्यकर्ताहरूले पनि त्यसलाई फलो गर्ने कुरा नै मुख्य हो हामीले मूल ट्रेन्डलाई हेर्नुपर्छ कहीँ तपाईँले केही नाम पनि लिनुभयो कहीँ त्यो पुगेको छैन भने म शिक्षा दीक्षाको कमी पनि भन्छु अहिले शिक्षा दीक्षाको पनि व्यापक कमी छ प्रशिक्षणहरू चल्न छोडे अनुशासन पढाउन छोडियो जसले जे जान बस्न छोडे बैठक बस्न छोडे जसले जे जान्यो त्यही मात्रै गर्न दिइयो म त भन्छु आचार संहिताका सन्दर्भमा धेरै छलफल भए अब दुईवटा कुरा छ पुलिसले चाहिँ पञ्चायत राणा कालका दमनका पनि विभिन्न सिलसिलालाई बिर्साउने गरी कहीँ कसैले व्यक्तिगत रूपमा अपराधै गर्यो भने पनि कस्तो व्यवहार गर्ने अनलाइन मिडिया निर्देशक निर्देशिका बमोजिम गर्ने कि त्यसलाई सामाजिक अपराधका रूपमा गर्ने कि फौजदारी अपराधका रूपमा गर्ने कि त्यसलाई सम्झाइ बुझाइ भएको छैन भने सम्झाइ बुझाइ गर्ने कि यो पाटोमा ध्यान दिनु पर्यो रिस सामने गरी जानु भएन व्यक्तिलाई नबुझेर गल्ती गरेका मान्छेलाई त सम्झाइ बुझाइ गर्नु नै मुख्य हुन्छ नि त काँक्रा चोरलाई मुर्की शास्ति भनिन्छ कि त्यहाँ फायरिङ गर्नु आवश्यक हुन्न त्यसो भएको हुनाले यो पाटोमा हामीले ध्यान दिनुपर्छ अब सोसल मिडियामा आएका चिजका आधारमा दृष्टिकोण बनाउनेहरू त पजल हुने स्थिति छ कुनै दृष्टिकोण बनाउन सक्ने स्थिति छैन यो नियमन गर्दा आज कोही ढकालजी केही दिन पुलिस हिरासतमा बस्नुहुन्छ भने पनि उहाँले कानुनको कार्यान्वयनका निम्ति त्यो चाहिँ योगदान गर्दा कुनै चित्त दुखाउन आवश्यक हुन्न भोलि कोही व्यक्तिका सन्दर्भमा पनि त्यो हो एउटा थिति बसाल्ने कुरामा हामी जानुपर्छ अर्को तपाईँले अहिले भन्नुभएको प्रश्नमा के भन्नुभयो प्रश्न पार्टीको धारणा जनताको असन्तुष्टिप्रति ठिक भन्नुभएको छ त्यसलाई सजग गराएको भन्ने भन्दा पनि काम गरिराखेको छैन भनेर भन्या हो कि अब जनताको तहबाट जस्तो हामीलाई वृद्ध भत्ता बढाउने भनिएको थियो बढेन भन्दाखेरि जनताले भनेका कुरामा नेताहरू सबै मिलेर हामीले ठिक गऱ्यौँ भनेर त ठिक भएन नि त त्यस्ता चिजमा जनताले भनेका कुराहरूलाई सकारात्मक रूपमा लिने हो भविष्यका व्यवहारहरूमा सच्याएर जाने हो लोकतन्त्रमा जनताको असन्तुष्टिलाई सच्चिने मौकाका रूपमा पनि लिने हो भ्रत्सनाको तहमा एकदमै सरकारलाई विस्थापित गर्ने तहमा धारयात लाउने तहमा त आलोचना भएको छ भनेर म बुझ्दिनँ
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुई तिहाई बहुमतको सरकार बनेको छ यसलाई काम गर्न दिउँ न भनेर मिडियामा बोल्नु भएको छ। रामचन्द्र पौडेललाई नेपाली कङ्ग्रेसको वरिष्ठ नेतालाई यो सरकारप्रति दिलदेखि अर्को पार्टीले नेतृत्व गरेको दुई तिहाईको सरकारलाई दिलदेखि ठिकै भएको छ भनेर त होइन होला नि त, तर एउटा पद्धतिका हिसाबले स्वस्थ प्रतिस्पर्धाका हिसाबले प्रतिपक्षले खबरदारी गर्ने कुरा गर्दै जाने सरकारलाई काम गर्न दिने। म एउटा कुरा यहाँनिर भन्छु, केपिएलीको नेतृत्वको सरकार एउटा यस्तो आशा र निराशाको मोडमा छ, यसले काम गर्न सक्दा दुई तिहाई बहुमत मात्रै होइन हामीले लडेर स्थापित गरेका सबै परिपाटीहरूलाई व्यवस्थित रूपमा पद्धति स्थापित गरेर अगाडि बढ्नका निम्ति यो एउटा मानक बनिदिन सक्छ, एउटा यो श्रेणी बनिदिन सक्छ। निराशाको दौर सुरु भयो भने यही बिन्दुबाट कस कसले आफ्नो आफ्नो स्वार्थका रोटी सेक्ने छन्। अब छुट्टीमा भनिदिनु होला, पार्टीको सिद्धान्त अनुसार नेताहरू चल्न कति आवश्यक छ या सिद्धान्त बुझ्न कति आवश्यक छ? कतिपय बेला त बुझेकै होइन कि जस्तो पनि देखिन्छ। यसमा म एउटा कुरा भन्छु, यो सार्वजनिक रूपमै भन्दा पनि फरक पर्ने विषय होइन। पार्टीका दृष्टिकोण, सिद्धान्त, नीति, निर्णय कसरी बन्छन्, कसरी गरिन्छन्, कसरी लागू गरिन्छन् भन्ने बारेमा हामी अलि व्यवस्थित रूपमा बुझ्नु नै पर्छ। जस्तो हाम्रो सन्दर्भमा जेठ तिन गते पार्टी एकीकरण भएपछि हाम्रो चाहिँ एकीकृत पार्टीको संयुक्त राजनीतिक प्रस्ताव अहिलेसम्म सार्वजनिक भएको छैन। पार्टीको कार्यकर्ता नेता सबैलाई युनिफाइड गर्ने मूल डकुमेन्ट त्यो हो, त्यही सार्वजनिक भएको छैन। साङ्गठनिक रूपमा एकीकरण गर्नका निम्ति विधान र नियमावली साउन महिनाको पहिलो हप्ता आएर सार्वजनिक भए। हामी भनिरहेका छौँ, नेताहरूले पनि त्यो महसुस गरिरहनु भएको छ, मूल काम त त्यो राजनीतिक प्रस्ताव, एकीकृत पार्टीको संयुक्त राजनीतिक प्रस्ताव, एउटा कार्यदल गठन भएर कमरेड माधव नेपालको नेतृत्वमा कार्यदल गठन भएर त्यसले तयार गरेका थियो, त्यसले सम्पादन गरेर सचिवालयमा छलफल भएर दुईजना अध्यक्षहरूले सार्वजनिक गर्नुपर्ने भनिएको थियो। दसैँ तिहारसम्म आइपुग्दा त्यो भएको छैन, त्यो छिटो सार्वजनिक भएर कार्यकर्ताका नेताका हात हातमा पुग्यो भने एउटा दायरा त्यो हुन्छ र त्योभन्दा बाहिर नेता कार्यकर्ता जान्नन्। विधान नियमावलीले तोकेका दायराभन्दा नेता कार्यकर्ता बाहिर जान छोडिसकेका छन्। क्रमशः ती कुनै त्यस्ता बाछिटाहरू प्रकट भएका छन् भने ती हट्न थालेका छन्। एवं रीतले पार्टीले कुनै विषय प्रसङ्गमा एजेन्डामा मुद्दामा के निर्णय गर्छ, व्यक्तिले यो निर्णय हो भन्दाखेरि आज नेपाली कङ्ग्रेसमा त सभापतिले भनेको निर्णय पार्टीको निर्णय भनेर लिने स्थिति रहेन भने कम्युनिस्ट पार्टी त अलिक बढी सामूहिक नेतृत्व प्रणालीबाट आएको, त्यसो भएर हाम्रोमा अध्यक्षले यो निर्णय भनेर सार्वजनिक गर्ने पनि प्रचलन छैन, गर्नुभएको पनि छैन। कुन तहको कमिटीले निर्णय गर्ने हो, त्यो निर्णय सार्वजनिक निर्णय हुनुभन्दा अगाडि विभिन्न बहस हुन्छन्, विभिन्न धारणा हुन्छन्, तर निर्णय भइसकेपछि त्यो पार्टीका निर्णयका रूपमा कार्यान्वयन गर्न चाहिँ समस्या कारणले रोकिहाले। अन्त्यमा यहाँलाई पनि छोटोमा राखिदिनु होला, पार्टीकै अनुशासन र पद्धतिको विषयमा जोड्न खोजे, सिद्धान्त अनुसार पार्टी चलेको छैन भन्ने कुरामा तपाईँका पनि शुभचिन्तकको चिन्ता छ। केही दिन अघि चितवन कङ्ग्रेसले पार्टीको सदस्यताका लागि परीक्षा नै लिएछ, अनि काठमाडौँ कङ्ग्रेसले लिँदैन, जाजरकोट कङ्ग्रेसले लिँदैन, रोल्पा कङ्ग्रेसले लिँदैन, कङ्ग्रेसको पनि आफ्नै तौर तरिका छन् कसरी लिने, कसरी राख्ने, कसरी पुर्याउने भन्ने विषयमा त्यहाँसम्म पुग्यो कुरा भन्ने। नेपाली कङ्ग्रेसमा परीक्षा लिएरै सदस्य बनाउने परिपाटी छैन, होइन, स्थापना कालदेखि नै उहाँहरूले एउटा नयाँ प्रयोग होइन नयाँ अनुभवका लागि बिल्कुलै औपचारिक रूपबाट छैन, उहाँहरूले अब यसलाई नयाँ प्रयोगको रूपबाट भित्र्याउन खोज्नु होला, त यो तरिकाले अगाडि बढेर भले त्यो राम्रोको लागि होला, भोलि अर्को ठाउँको कङ्ग्रेसले अर्को गर्ला, अनि सकारात्मक रूपबाट त्यसलाई चाहिँ त्यहाँका साथीहरूले ग्रहण गर्नुभयो, त्यसले चाहिँ पार्टीमा सकारात्मक प्रभाव पार्न थाल्यो अथवा पार्यो भने त्यसलाई मुलुकभरिकै अरू पार्टीका साथीहरूले पनि अङ्गीकार गर्नुहोला। तर पहिला औपचारिक रूपमा त्यो छैन, र अब तपाईँले भन्नुभएको सिद्धान्त अनुसार नै भन्नुभयो, होइन, सिद्धान्त अनुसार चल्या छैन भन्नुभयो, मैले होइन सबैको चिन्ता छ, कङ्ग्रेसलाई भन्ने बित्तिकै जे बुझ्छन् जुन पार्टी हो भनेर बुझ्छन्,
त्यो अनुसारको व्यवहार भएन सिद्धान्त अनुसार चाहिँ नचलेको चाहिँ म भन्दिन सिद्धान्त भने त पार्टीको स्थापना कालको हाम्रो घोषित सिद्धान्त भयो होइन हामी चाहिँ प्रजातान्त्रिक शासन प्रणालीका लागि लड्ने सामन्तवादी राजनीतिक प्रणाली चाहिँ शासन व्यवस्थाको अन्त गर्ने र जनताका प्रजातान्त्रिक हक अधिकारहरूको स्थापना गर्ने र जनताले छानेका प्रतिनिधिहरूले चलाउने शासन प्रणाली जो विधिपूर्वक चल्छ त्यस्तो शासन प्रणाली बिपी कोइरालाले कति पटक विद्यालय बन्द गर्नुभयो होला त आफ्नो आन्दोलनको आफ्नो लडाईको क्रममा अब यो यस्तो हुन्छ त्यो चाहिँ समय क्रममा आन्दोलनका तरिकाहरू बदलिन्छन् अब त्यो प्रजातान्त्रिक भइसकेपछि यदि त्यो थियो भने पनि कम हुनुपर्ने हो नि होइन बिल्कुल कतिपय नराम्रो अधिकारलाई महत्व जसलाई जनताले मन पराउँदैन जसलाई तपाईँले मन पराउनुहुन्न हामी आफैलाई पनि मन परिराखेका हुँदैन जनताले मन पराउँदैन जुन कुरालाई जुन शैलीलाई त्यसलाई न्यूनीकरण गर्दै लिएर गएर अन्तिममा निराकरण गर्ने हो होइन त्यसको अन्त गर्ने हो जुन शैलीलाई जनताले मन पराउँछ त्यसलाई अङ्गीकार गर्ने हो होइन त्यसलाई हामीले चाहिँ व्यवहारमा बढावा दिने हो त्यसलाई हामीले व्यवहारमा प्रयोगमा लिएर आउने हो तर त्यो परिपक्वता नेपाली राजनीतिले हासिल गरिसकेका छैन त्यस्तै नेपालको चाहिँ प्रजातान्त्रिक अभ्यासको समय पनि